नमस्कार अनि स्वागत छ कार्यक्रम नाइस हेल्थ केयरमा सदाझै आज पनि तपाईँहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेकी छु म सविता यो कार्यक्रम नाइस हेल्थ केयर तपाईँहरूले हरेक साताको सोमबार साँझ 7:30 देखि 8 बजीसम्म हेर्दै आइराख्नु भएको छ र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ हामीले गत हप्ता नेपाली समाजमा महिलाहरूले भोग्दै आइरहेको एकदमै जटिल स्वास्थ्य समस्या स्त्री तथा प्रसूति रोग र समस्या अन्तर्गत रहेर पाठेघरको मुखको क्यान्सर विषयमा कुराकानी प्रस्तुत गरेका थियौँ त्यसै गरी आज पनि हामी स्त्री समस्यामा नै केन्द्रित रहनेछौँ जुन विषय उठाएर चर्चा परिचर्चा गर्न हामीले एकदमै जरुरी रहेको अवस्था देखेका छौँ आज हामीले उठाएको विषय रहेको छ एक महिलाको लागि एकदमै दुःखदायी एकदमै पीडादायी स्वास्थ्य समस्या स्तन क्यान्सर हुन त कतिपय पुरुषहरूमा पनि यो समस्या देखिन्छ तर विशेष गरी महिलाहरूलाई यो समस्याले धेरै नै सताइरहेको हामी देख्छौँ नेपाल क्यान्सर सोसाइटीका अनुसार युवती तथा प्रौढ महिलाहरूलाई हुने क्यान्सरहरूमध्ये 60% स्तन क्यान्सर भएको पाएको छ हामी आज यसै विषयमा केन्द्रित रहेर स्तन क्यान्सर विशेषज्ञसँगको कुराकानी पनि प्रस्तुत गर्नेछौँ सर्वप्रथम लागौँ यिनै स्तन क्यान्सर विशेष तयार पारिएको यो एक छोटो जानकारीमूलक रिपोर्टतर्फ स्तन शिशुको लागि दूध बनाउन मात्र होइन यौनका दृष्टिकोणले पनि महत्त्वपूर्ण अङ्ग हो किशोर अवस्थामा पुगेपछि हर्मोनको प्रभावले युवतीहरूमा स्तनको विकास तीव्र गतिमा हुन थाल्छ स्तनको वृद्धि धेरै जसोमा 11 वर्षको उमेरमा सुरु भएर 15 वर्षमा पुरा हुन्छ तर स्तनका कोषहरू असामान्य तवरले शीघ्र वृद्धि हुनुले खतराको सङ्केत गर्छ साधारणतया कोषहरूको वृद्धि र विभाजन शरीरको आवश्यकता अनुसार हुन्छ तर जब शीघ्र रूपमा र धेरै मात्रामा कोषहरू वृद्धि र विभाजन हुन्छ पुराना कोषहरू टाँसेर रहन्छ तब गिर्खा वा ट्युमर बन्ने प्रक्रिया सुरु हुन्छ स्तनमा भएका कोष कोशिकामा असामान्य परिवर्तन आई तिनीहरूको अनियन्त्रित तथा अनावश्यक वृद्धिबाट बन्ने गिर्खा गाँठागुठी र निको नहुने घाउलाई स्तन क्यान्सर भनिन्छ स्तन क्यान्सर प्राय दूध उत्पादन गर्ने नलीबाट सुरु हुन्छ तर कहिलेकाहीँ तन्तुहरूको झुप्पाबाट पनि प्रारम्भ हुन सक्छ स्तन क्यान्सर जुनसुकै उमेरका महिलाहरूलाई हुने रोग हो हुन त कतिपय पुरुषहरूमा पनि यो समस्या देखिन्छ तर नेपाल क्यान्सर सोसाइटीका अनुसार युवती तथा प्रौढ महिलालाई हुने क्यान्सरहरूमध्ये 60% स्तन क्यान्सर हुने गरेको पाइएको छ स्तन क्यान्सरको प्रारम्भिक अवस्थामा कुनै पनि लक्षण देखिँदैन तर क्यान्सर बढ्दै गएपछि स्तन वा पाखुरा मुनि गिर्खा हुनु गिर्खा कडा अनियमित तथा नदुख्ने प्रकृतिको हुनु स्तन वा स्तनको मुन्टाको आकार प्रकार परिवर्तन हुनु चाउरिए जस्तो सुन्तला रङको मुन्टा स्तनतिर फर्किएको मुन्टो वरिपरिको छालामा कत्ला निस्किएको वा सुन्निएको अथवा पिप जस्तो आउनु यसका लक्षणहरू हुन् स्तन क्यान्सर शरीरको कुनै पनि भागमा फैलिन सक्छ स्तन क्यान्सर फैलिएमा हड्डी कलेजो फोक्सो तथा मस्तिष्कमा पनि ट्युमर हुन सक्छ स्तन क्यान्सर प्राय सबै वर्ग उमेर समूहका महिलाहरूलाई हुन सक्ने भएकाले समयमै स्तनको परीक्षण गराउनु यस रोगबाट जोगिने महत्त्वपूर्ण कदम हुन सक्छ साथै स्तन क्यान्सरको परीक्षण निकै प्रभावकारी छ नियमित रूपमा आफैले आफ्नो परीक्षण गर्ने चिकित्सकबाट परीक्षण गराउने स्तनको गिर्खा जाँच गर्न म्यामोग्राफी गर्ने गिर्खाभित्र ठोस वा तरल पदार्थ के छ भन्ने पत्ता लगाउन स्तनको अल्ट्रासाउन्ड गर्ने क्यान्सर पत्ता लगाउन बायोप्सी सिटी स्क्यान एमआरआई पिइटी स्क्यान छातीको एक्सरे लिम्फ ग्रन्थीको बायोप्सी आदि परीक्षणहरू गरिन्छ म्यामोग्राफीबाट नै पहिलो पटक स्तन क्यान्सरको निदान गरिन्छ दर्शकवृन्द भर्खरै हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ स्तनको क्यान्सर विशेष तयार पारिएको एक रिपोर्ट यिनै स्तनको क्यान्सर सम्बन्धमा हामीले नेपाल क्यान्सर अस्पताल हरिसिद्धि ललितपुरका स्तन क्यान्सर विशेषज्ञ डाक्टर कपेन्द्र शेखर अमात्यसँग हामीले कुराकानी गरेका थियौँ कुराकानीकै क्रममा सर्वप्रथम स्तन क्यान्सर के हो यो किन हुन्छ स्तन क्यान्सरको प्रकार र असरबारे हामीले डाक्टरसँग सोधेका थियौँ स्तन क्यान्सर भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि कुनै पनि क्यान्सर भनेको एउटा कोशिकाको अनियमित रूपले वृद्धि हुनु र यसले अरूसँगैको कोशिकाहरू या तन्तुहरूलाई चाहिँ आक्रमण गरेर चाहिँ यो एक प्रकारले जुन
यो कोशिकाहरूको कार्य हुन्छ त्यसलाई चाहिँ बाधा पुर्याउनलाई चाहिँ हामीले क्यान्सर भन्छौँ। र क्यान्सरको अर्को एउटा मुख्य लक्षण भनेको यो वृद्धि हुन्छ र यो आफ्नो प्रारम्भिक अवस्थामा जुन ठाउँमा उत्पन्न भएको हो त्यो ठाउँलाई छोडेर अरू अङ्गमा गएर पनि आक्रमण गर्न सक्छ, जसलाई चाहिँ हामीले सरेको नेपाल सरल भाषामा सरेको भन्छौँ र हाम्रो मेडिकल भाषामा चाहिँ मेटास्टेसिस भएको भनेर भन्छौँ है। क्यान्सरको मुख्य लक्षण नै यही नै हुन् र मेन भनेको स्तन क्यान्सर भन्ने बित्तिकै स्तनमा उत्पन्न भएको क्यान्सरलाई चाहिँ हामीले स्तन क्यान्सर भन्छौँ र प्राय जस्तो स्तनमा भएको यो दुध बनाउने ग्रन्थि या त यसको नलीबाट उत्पन्न हुने क्यान्सरलाई चाहिँ हामीले स्तन क्यान्सर भन्दछौँ। स्तन क्यान्सरले कुनै पनि एज बारहरूलाई चाहिँ मान्दैन। हामीले सबभन्दा सानो उमेर भनेको चाहिँ लगभग 16 वर्षको बहिनीलाई पनि स्तन क्यान्सर भएको देखेको छौँ भने हामीले 97 वर्षको बजीलाई पनि स्तन क्यान्सरको उपचार गरेको छौँ। तर स्तन क्यान्सरको यो हाम्रो नेपालमा र विदेशमा अलिकति फरक छन्। विदेशमा भन्छ कि 50-60 वर्षभन्दा माथिका दिदीबहिनीहरूलाई सबभन्दा धेरै हुन्छन् भने हाम्रो यो हस्पिटलको आँकडाहरू दिउँ र या त अरू नेपालको अरू हस्पिटलहरूको आँकडाहरू लिने हो भने स्तन क्यान्सर नेपालमा चाहिँ 40-50 वर्षको उमेरमा सबभन्दा धेरै देखेको छन् र अझ हाम्रो यो के भन्छ अर्बन यो सहरी भेगहरूमा चाहिँ अझ पनि कम पनि देखेको छन्। 40 वर्षभन्दा मुनिका 30-40 वर्षका दिदीबहिनीहरूलाई अझ पनि अहिले एकदमै धेरै मात्रामा चाहिँ बढ्न थालेको छन्। तर मेन भनेको चाहिँ 40-50 वर्षको दिदीबहिनीहरूमा सबभन्दा बढी देखेको छन्। त्यसैले हाम्रो नेपालमा हुने स्तन क्यान्सर र विदेशको स्तन क्यान्सर चाहिँ सायद केही फरक हुन सक्छन्। हामी सबैमा एउटा भ्रम के छ त भन्दाखेरि स्तन क्यान्सर भनेको महिलाहरूमा मात्र हुन्छ भन्छौँ, तर होइन, स्तन क्यान्सर भनेको पुरुषमा पनि हुन्छन्। हामीले भन्छौँ कि 100 स्तन क्यान्सरहरू भएकोमा 1 चाहिँ पुरुष हुन्छन् है, भन्दाखेरि 1% स्तन क्यान्सर चाहिँ पुरुषहरूमा हुन्छन्। अब पुरुष र महिलामा एउटा फरक के छ त भन्दाखेरि महिलाहरूमा स्तनको तन्तुहरू धेरै हुन्छन् र पुरुषहरूमा कम हुन्छन्, जसले गर्दाखेरि चाहिँ महिलाहरूमा स्टेज 1 भएको स्तन क्यान्सर पुरुषहरूमा एकैचोटि स्टेज 3 पुग्न सक्छन्। किनभने त्यहाँ तन्तुहरू कम छन् र यसले एकैचोटि वरिपरिका तन्तुहरूलाई आक्रमण गर्न सक्छन्। त्यो भएकोले हामी दाजुभाइहरू पनि स्तन क्यान्सरबाट मुक्त छैनौँ। स्तनमा केही पनि गिर्खाहरू आयो भने एकचोटि परामर्श गर्न जरुरी छ। स्तन क्यान्सर सम्बन्धी समस्या, स्तन क्यान्सरको प्रकार र असर बारेमा कुराकानी भइसकेपछि स्तनमा क्यान्सर हुँदा के कस्ता लक्षणहरू देखा पर्छन् र के कस्ता कारणहरूले गर्दा स्तनमा समस्याहरू आउँछ र क्यान्सर हुन्छ भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ। स्तन क्यान्सर के कारणले हुन्छ भन्ने कसैले पत्ता लगाउन सकेको छैनन् होइन, तर पनि केही साधारण 1-2 कारणहरू छन् जसबाट चाहिँ स्तन क्यान्सरको बढावा हुने चाहिँ रिस्क फ्याक्टर्सहरू चाहिँ बढेको हुन्छन्। जस्तै कि हामीले भन्छौँ कि मद्यपान गर्नु, धुम्रपानहरू गर्नु होइन, मोटापन बढी हुनु, शारीरिक व्यायाम कम गर्नु र साथसाथै हामीले केही कारणहरू छन् जुन चाहिँ हामीले परिवर्तन गर्न नसक्ने कारणहरू छन्। जस्तै कि 12 वर्षभन्दा अगाडि महिनावारी सुरु हुनु, 50 वर्षभन्दा पछि महिनावारीहरू रोकिनु, यिनीहरू सबै कारणहरूले चाहिँ स्तन क्यान्सरको रिस्क बढ्न सक्छन्। र अर्को भनेको चाहिँ यो 30 वर्षभन्दा पछि बच्चा जन्माउनु र स्तनपान नगराउनु, यो कारणहरूले चाहिँ स्तन क्यान्सरको रिस्कहरू बढ्न जान सक्छन्। तर हुन्छै भन्ने चाहिँ होइन है। अब स्तन क्यान्सर चाहिँ मुख्य हामीले भन्छौँ कि अरू क्यान्सरहरू भन्छौँ कि स्टेज 1 स्टेज 4 हुन्छ भने स्तन क्यान्सरमा चाहिँ हामी 5 स्टेज छन्। स्टेज 0 लिएर 0, 1, 2, 3, 4 हुन्छन् र 0 अवस्था त्यस्तो अवस्थालाई भन्छन् जब चाहिँ हामीले चाहिँ कुनै पनि लक्षण बिना नै पत्ता लगाएको स्तन क्यान्सरलाई। अब भन्छौँ कि यो कसरी पत्ता लगाउने होइन, यो पत्ता लगाउनलाई चाहिँ हामीले स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ भनेको चाहिँ यसमा 3 हुन्छन्। एक त हाम्रो दिदीबहिनीहरूले हरेक महिना आफ्नो स्तनको आफै परीक्षण गर्नुपर्छन् होइन, र परीक्षण गर्ने तरिकाहरू सबै इन्टरनेटहरूमा चाहिँ एकदम सुलभ रूपले छँदैछ। दोस्रो भनेको चाहिँ 2-3 एकचोटि चाहिँ स्तन क्यान्सरको चाहिँ स्तनको चाहिँ परीक्षण स्वास्थ्यकर्मीले गर्ने होइन, डक्टर होस्, नर्स होस् या त यो स्वास्थ्यकर्मीहरूले चाहिँ एकचोटि स्तनको परीक्षण गर्ने। र तेस्रो भनेको 40 वर्षभन्दा माथिको दिदीबहिनीहरूले चाहिँ हरेक वर्ष एउटा म्यामोग्राम गर्ने होइन। यो म्यामोग्रामहरू गऱ्यो भने चाहिँ हामीले स्तन क्यान्सरलाई 0 स्टेजमा भनेको चाहिँ हामीले कुनै लक्षण देख्नुभन्दा अगावै पनि हामीले पत्ता लगाउन सक्छौँ या त एकदम प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ। अब स्तन क्यान्सर किन प्रारम्भिक अवस्थामा पत्ता लगाउन जरुरी छ त भन्ने कुरामा चाहिँ हामीले भन्छौँ कि स्तन क्यान्सरलाई हामीले रोक्न सक्दैनौँ,
या कसैले चाहेर यसलाई स्तन क्यान्सर दिनु पनि सक्दैन, यसलाई चाहेर यसलाई रोक्न पनि सक्दैन। यसलाई गर्न सक्ने एउटै मात्र कुरा के हो भन्दाखेरि हामीले सक्भर प्रारम्भिक अवस्थामा पत्ता लगाउनुपर्छ। किन पत्ता लगाउनु जरुरी छ त भन्दाखेरि, अघि नै मैले भने कि स्टेज जिरोदेखि स्टेज फोरसम्म हुन्छ। स्टेज जिरोमा स्टेज वानमा भएको क्यान्सरलाई पत्ता लाग्यो भने हामीले सयमा सय या त सयमा 95 बिरामीहरू सबैलाई बचाउन सक्छौँ। स्टेज वानमा हुने बित्तिकै यो घटेर हामीले 80-85% मात्रै बचाउन सक्छौँ। स्टेज थ्रीमा हुने बित्तिकै एकैचोटि यो घटेर 50% मान्छेहरूलाई मात्र हामीले बचाउन सक्छौँ, र स्टेज फोरमा भएकोहरूलाई त 5-10% मात्र बचाउन सक्छौँ। त्यसैले हामीले यसलाई रोक्न सक्दैनौँ, र यसलाई गर्ने भनेको चाहिँ हामीले प्रारम्भिक रूपमा यसलाई चाहिँ पत्ता लगाएर यसको उपचार गर्नु हो। र जति अर्ली स्टेजमा हामीले यसलाई पत्ता लगाउँछौँ यसको उपचार पनि त्यति नै राम्रो हुन्छ, र यसको खर्च पनि त्यति नै कम हुन्छ। भने जति ढिलो हामीले यसलाई पत्ता लगाउँछौँ त्यति नै यसको उपचारको खर्च पनि बढ्छ, र यसको जुन आउटकम हुन्छ त्यो पनि त्यति नै राम्रो नहुन पनि सक्छन्। अब स्तन क्यान्सरको लक्षणहरू भन्दाखेरि, स्तन क्यान्सरको साँच्चै भन्दाखेरि प्रारम्भिक अवस्थामा खासै केही लक्षण हुँदैन, एउटा सानो गिर्खाहरू हुनसक्छन् है। र स्तन क्यान्सरको सबभन्दा देखिने भनेको नै गिर्खा हुन्। त्यो गिर्खाहरू चाहिँ नदुख्ने प्रकारको प्रायः हुन्छ, र यो बिस्तारै बढ्दै जान्छ है। यसको साथसाथै अरू साइन्सहरू भनेको चाहिँ मुन्टाबाट फोहोरहरू निस्किनु, पिपहरू निस्किनु, रङ स्तनको रङ परिवर्तन हुनु, आकार परिवर्तन हुनु, स्तनमा डिम्पल जानु, या त मुन्टाहरू भित्र गाडिन जानु होइन, यी सबै स्तन क्यान्सरको लक्षणहरू हुन्। र यसको साथसाथै कहिलेकाहीँ स्तनमा नभएर काखीमा या त यो कलर बोनभन्दा माथि पनि गिर्खाहरू आउन सक्छन्। यिनीहरू भए पनि हामीले चाहिँ स्तन क्यान्सरको एकचोटि चाहिँ परामर्श गर्नु जरुरी हुन्छन्। स्तन क्यान्सर हुने बित्तिकै यसले शरीरको अरू भागहरूमा चाहिँ त्यति खास असर त पार्दैन, तर मुख्य कुरा भनेको के छ भन्दाखेरि यो अरू भागमा सर्ने सम्भावना हुन्छन् है। केही गरिकन यो ढिलो भयो भने चाहिँ यो स्तनको बाटो निस्किएर यो फोक्सोहरूमा, कलेजोहरूमा, हड्डीहरूमा, कसै कसैको त ब्रेनमा पनि जाने सम्भावना हुन्छन्, जसलाई चाहिँ हामीले मेटास्ट्यासिस भन्छौँ, र यस्तो अवस्थालाई चाहिँ हामीले फोर्थ स्टेज या त लास्ट स्टेज पनि भन्छौँ। अब स्तन क्यान्सर के कारणले हुन्छ भनेर साँच्चै नै अहिलेसम्म पत्ता लागेको छैन, तर एक प्रकार एउटा सत्य चाहिँ के छ भन्दाखेरि नेपालमा पनि अरू देशहरूमा जस्तै पनि यो स्तन क्यान्सरको रोग चाहिँ बढ्दै गएको छ होइन। सायद यो उसमा हुनसक्छन् कि कुनै हामीले खानपानको चेन्जहरू हुनसक्छन्, जुन हाम्रो खानपानको शैली परिवर्तन भएको छन्। हामी भनौँ न 20-30 वर्ष अगाडि हामी जुन खानाहरू नेपालमा खान्थ्यौँ त्यो सायद अहिले बिरलै खान्छन्। मान्छेहरूले धेरै नै पाश्चात्य खानाहरू खान बढी रुचाइरहेको छन्। यसको साथसाथै हाम्रो अब जुन किसिमले प्रदूषणहरू बढ्दैछन् यसले असर पारेको हुनसक्छ, हामी यति मात्र भन्न सक्छौँ, तर यो असर पारेकै छ भनेर भन्नलाई चाहिँ एउटा ठुलो रूपमा एउटा स्टडी नै गर्नुपर्ने जरुरी हुन्छ। कुराकानीकै क्रममा स्तनमा क्यान्सर हुनुका कारणहरू र लक्षण बारेमा पनि कुराकानी भइसकेपछि हामी उपचारतर्फ लाग्यौँ। कुनै पनि समस्याको उपचारको लागि थुप्रै विकल्पहरू छन् हाम्रो देशमा, तर विशेष गरेर स्तनको क्यान्सरको उपचारको लागि के कस्ता प्रविधिहरू छन्, के कस्ता माध्यमहरू छन्, र घरमै बसेर यी समस्याहरूलाई समाधान गर्न के कस्ता उपायहरू अप्नाउन सकिन्छ, समस्या नै आउन नदिन हामीले हाम्रो जीवनशैलीमा के कस्ता परिवर्तनहरू ल्याउनु जरुरी छ भनेर पनि हामीले डाक्टरसँग सोधेका थियौँ। स्तन क्यान्सरको उपचार भन्नाले हामीले प्राय तीन मेन खम्बहरू भन्छौँ होइन। पहिलो त अपरेसन भन्छौँ, दोस्रोलाई चाहिँ हामीले किमोथेरापी या त एउटा औषधि दिने भन्छौँ, र चौथोमा चाहिँ हामीले चाहिँ रेडिएसन थेरापी भन्छौँ है। अब यो भनेको चाहिँ पहिलाको जमानामा हामी भन्थ्यौँ कि पहिला यो गरौँ या त त्यो गरौँ भन्ने एउटा दुविधा थियो, तर आजकल हामी त्यस्तो भन्दैन। हरेक बिरामीलाई एक प्रकारले उहाँहरूलाई चाहिने किसिमको एउटा टेलरमेड थेरापी भन्छौँ, इन्डिभिजुअलाइज ट्रिटमेन्ट भन्छौँ। एउटा एकजना दुईजना स्तन क्यान्सर भएको व्यक्तिहरूलाई सँगै भएको व्यक्तिहरूलाई सायद उपचारको प्रविधि फरक हुनसक्छन्। कसैलाई हामीले अपरेसन र औषधि किमोथेरापी दिन्छौँ भने कसैलाई पहिला औषधि दिएर त्यसपछि अपरेसन गर्नेहरू गर्छौँ, र कसैलाई अपरेसन, किमोथेरापी, रेडियोथेरापी तिनटै चाहिन्छ भने कसैलाई चाहिँ अपरेसन र किमोथेरापी मात्र चाहिन्छ। त्यसैले स्तन क्यान्सर सबैमा वान साइज फिट अल भन्ने हुँदैन, त्यही भएर हामीले हरेक व्यक्तिलाई चाहिँ इन्डिभिजुअलाइज रूपले ट्रिटमेन्ट गर्छौँ। त्यसैले हाम्रो यो अस्पतालमा हामीले स्तन क्यान्सरको कुनै पनि बिरामी आइसकेपछि एकजना डक्टरले हेर्दैनौँ, यसमा एक ग्रुप डक्टर्सहरू हुन्छन्। हामी सबै सँगै बसेर उहाँहरूलाई कुन प्रकारको ट्रिटमेन्ट दिने भनेर चाहिँ हामी सबै सँगै मिलेर छलफलहरू गर्छौँ, र त्यसपछि हामी उहाँको ट्रिटमेन्ट अगाडि बढाउँछौँ।
हामी स्तन क्यान्सर भयो भन्ने या त स्तन क्यान्सरको स्तनमा केही पनि परिवर्तन आयो भने चाहिँ हामी चुप लागेर नबसौँ होइन, जति सक्छ भनौँ न अहिले हामीले भन्छौँ कि स्तन क्यान्सर हो होइन भनेर चाहिँ हामी एकदमै दुविधामा छौँ होइन। भने एउटा हामीले एउटा सरल कुरा के बुझौँ भन्दाखेरि स्तनमा आउने 80% गाँठाकुठाहरू चाहिँ स्तन क्यान्सर होइन होइन, तर हामीले सतर्क हुनुपर्ने त्यही 20% हो, जसले गर्दाखेरि स्तनमा कुनै पनि परिवर्तन आएको छ, स्तनमा गिर्खा आएको छन्, स्तनको रङ परिवर्तन भएको छन्, मुन्टाहरू गाडिएको छन् या त केही चेन्जेसहरू आएको छन् भने सबभन्दा पहिला एकचोटि डक्टरलाई परामर्श गर्न एकदमै जरुरी छ होइन। किन भन्दाखेरि त्यो नगरिकन हामीले राम्रो हो कि नराम्रो हो छुट्याउन गाह्रो हुन्छ, र समयमा यसलाई चाहिँ हामीले परीक्षण गऱ्यौँ उपचारहरू गऱ्यौँ भने हामीले स्तन क्यान्सरबाट मुक्ति पाउन सक्छौँ। र अर्को स्तन क्यान्सर भन्ने बित्तिकै हामी डराउने के छौँ त भन्दाखेरि स्तन पुरा काटेर फाल्नुपर्छ भन्ने डराउँछौँ होइन, तर स्तन क्यान्सर भन्ने बित्तिकै हामीले स्तन पुरा काटेर फाल्नुपर्ने जरुरी छैन। अहिलेको जमानामा हामीले स्तनलाई चाहिँ बचाएर हामी उपचार गर्न सक्छौँ होइन, त्यसले गर्दाखेरि एक प्रकारले स्त्रीको स्त्रीत्व बचाएर हामीले उपचार गर्न सक्छौँ। र दोस्रो कुरो भनेको चाहिँ के छ भन्दाखेरि केही गरिकन स्तन पुरा रूपमा निकाल्नु पऱ्यो भने पनि अहिले हामीले नयाँ प्रविधिहरूबाट अङ्कोप्लास्टिक ब्रेस्ट सर्जरी भन्छौँ, जसले चाहिँ स्तनको रूपलाई चाहिँ हामी फेरि पूर्णता दिन सक्छौँ, या त हामी शरीरको अरू अङ्गहरूबाट पनि यो तन्तुहरू ल्याएर एक प्रकारले हामीले पुनर्निर्माण स्तनको पुनर्निर्माण पनि गर्न सक्छौँ। यो स्तन क्यान्सर भनेर हामीले चाहिँ यो हरेक वर्ष चाहिँ स्तन क्यान्सर यो जनचेतना महिना मनाउँदैछौँ, यो वर्ष पनि हामीले यो मनाउँदैछौँ, र यो हाम्रो यो अस्पतालमा हामीले चाहिँ यस्तो यो कुपन एउटा दिँदैछौँ जसबाट चाहिँ हामीले यो स्तन क्यान्सरको जुन हामीले स्क्रिनिङको लागि भनेको म्यामोग्रामहरू हुन्छ अल्ट्रासाउन्ड हुन्छ त्यसमा चाहिँ हामीले 50% जति अफ गरेको छौँ। तर यो 50% अफ गर्नु भनेको चाहिँ हामीले तपाईँलाई आधी पैसा लिने भनेको या त उहोर होइन, हामी के चाहन्छौँ भन्दाखेरि तपाईँले आफ्नो त परीक्षण गराउनुहोस् तर आफूसँग मिलेको आफ्नो सहकर्मी होस्, आफ्नो दिदीबहिनी होस्, आफ्नो आमाहरू होस् या त आफ्नो के बजेहरू होस् उहाँहरूलाई पनि ल्याएर गर्नुहोस्। एकजनाको प्राइसमा हामीले चाहिँ दुईजनालाई चाहिँ हामीले स्तनको परीक्षणहरू गराउन सक्छौँ र यसको लाभ लिनुहोला। यो चाहिँ यो अक्टोबर महिनाभरि र नोभेम्बरको फर्स्ट विकसम्म पनि हामीले यसलाई गर्दैछौँ र यसलाई चाहिँ हामीले यो दसैँको उपलक्ष्यमा चाहिँ हामीले आफ्नो आफन्तहरूलाई चाहिँ सबभन्दा राम्रो एउटा उपहार दिन सक्छौँ भने स्वास्थ्य नै हो, र एक प्रकारले यो दसैँ चाहिँ हामीले ब्रेस्ट क्यान्सर मुक्त दसैँ चाहिँ मनाउने कोसिस गरौँ। धन्यवाद दर्शकवृन्द। भर्खरै हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ स्तन क्यान्सर विषयमा सम्बन्धित रोग विशेषज्ञसँग गरिएको कुराकानी। पक्कै पनि यस कुराकानीबाट तपाईँहरूले केही कुरा जान्ने मौका पाउनुभयो होला भन्ने आशा गर्छौँ। र कार्यक्रममा अब पालो भएको छ छोटो ब्रेकको, ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला नाइस हेल्थ केयर। डाँडैको देवी देउराली माया पद बजाउँदै झरे है ओराली, मै बसु सम्झि झलझली जीवनका सुशेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू। यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू। नमस्कार, म नीता पुन मगर। नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन। र एक घन्टाको समय तपाईँ आफ्नो लागि फरक तरिकाले बिताउनु। इट्स मी प्रहिल कार्की, चाँडै नै तपाईँको माझ नाइस कनेक्सन लिएर आउँदैछु। चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि। चलचित्र सम्बन्धी विविध जानकारीहरू नाइस टेलिभिजनको प्रस्तुति नाइस फिल्मी अपडेट। प्रतीक्षा
ओम श्री गणेशाय नमः। शुक्लां बलधरं विष्णु शशिवरं चतुर्भुजं प्रसन्न वदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। नमस्कार, म दामोदरम नाइस टेलीविजन को प्रस्तुति शुभम भविष्यबाट यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। आकाशीय पिण्डहरुको माध्यमबाट ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग, शुभ योग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठिक 6 बजे मात्र नाइस टेलिभिजनमा। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, स्तन क्यान्सरकै विषयमा कुराकानी गरिरहँदा नेपालका दुर्गम क्षेत्रका महिलाहरू, उनीहरूलाई स्तन क्यान्सरबारे कुनै जानकारी नै छैन। स्तनमा गिर्खाहरू आए पनि उनीहरू लाज तथा सङ्कोचका कारण आफ्नो समस्यालाई लुकाएर राख्छन् र अन्तिम अवस्था मृत्युको मुखमा पुगेपछि बल्ल अस्पताल धाउन थाल्छन्। त्यति बेलासम्म उपचारको विकल्प नै समाप्त भइसकेको हुन्छ। नेपालमा 30-50 वर्षका महिलाहरूलाई स्तन क्यान्सर बढी मात्रामा भएको पाइएको छ। नजिकको नातेदारमा स्तन क्यान्सर भएमा 30 वर्षपछि बच्चा जन्माउँदा, स्तनपान नगराउँदा र स्तनमा गाँठागुठी आएमा वा पुरानो समस्या भएमा पनि स्तन क्यान्सर हुने सम्भावना धेरै देखिन्छ। त्यसै गरी एउटा स्तनमा क्यान्सर भइसकेपछि महिलाको अर्को स्तनमा पनि क्यान्सर हुने सम्भावना एकदम धेरै देखिन्छ। गरिबी, अशिक्षा र अज्ञानताका कारण समयमै उपचार नगर्नाले यो रोग महिलाको मृत्युको प्रमुख कारण बन्न पुगेको छ। त्यसैले स्तन क्यान्सर बारे सबै वर्ग र क्षेत्रका महिलाहरूमा जनचेतना फैलाउने र म्यामोग्राफी सेवाको विस्तार गर्ने हो भने स्तनको क्यान्सर सजिलै निको पार्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूसँग बसेर स्वास्थ्य सम्बन्धी धेरै नै कुराकानी गर्न मन हुँदाहुँदै पनि आजलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। अब हामी ढिला नगरिकन पस्कदैछौँ स्तन क्यान्सर हुनबाट बच्न तयार पारिएको यो एक छोटो जीवनोपयोगी हेल्थ टिप्स। धुम्रपान तथा मद्यपानबाट टाढा बस्ने, समयमै सुत्ने र उठ्ने बानी बसाल्ने, समय समयमा शरीरको सबै भागहरूको एक्सर्साइज गर्ने, 30 वर्ष पुगेपछि अनिवार्य रूपमा महिलाहरूले मेमोग्राम वा अल्ट्रासाउन्ड गर्ने, स्तन क्यान्सरको लक्षण देखिन साथ जाँच गराई उपचार गराउने, हर्मोनको स्तर जाँच गराइराख्ने, विभिन्न प्रकारको विकिरणहरूबाट बच्ने, जङ्क फुड, चिल्लो पिरो, आगोमा पोलेको खानेकुरा धेरै नखाने, स्तनको विकास क्रमका बारेमा जानकारी राख्ने, प्रशस्त मात्रामा फलफुल, हरियो सागसब्जी खाने, नुन बढी भएको खानेकुरा नखाने, क्यान्सरको सुरुकै चरणमा उपचार गर्ने, बच्चालाई स्तनपान गराउने र वंशानुगत रूपमा सर्ने क्यान्सर नियन्त्रण गर्न नसके पनि खानपान र जीवनशैलीमा ध्यान दिए क्यान्सरबाट बच्न सकिन्छ। यिनै स्वास्थ्य सम्बन्धी जानकारीमूलक प्रस्तुति प्रस्तुत गर्दा गर्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। आशा छ तपाईँहरूले आजको यस प्रस्तुतिबाट केही कुरा जान्ने मौका पाउनुभयो होला भन्ने आशा गर्छौँ। कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति आभारी व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुतिका साथ आउने छौँ। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते, तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।